र अर्को छ पदवर्गमा क्रियापद। चौथोमा छ क्रियापद। विकारी शब्द 4 प्रकारका हुन्छन् भनेको थियौँ हामीले। रूप परिवर्तन हुने शब्द नाम, सर्वनाम, विशेषण र क्रियापद। नाम, सर्वनाम, विशेषणको बारेमा हामीले चर्चा गऱ्यौँ। अब क्रियापद भन्ने शब्द छ अर्को छ। यो क्रियापद निकै महत्त्वपूर्ण छ है। त क्रियापद भनेको के त भन्दा वाक्यमा जुन शब्दले कार्य जनाउँछ त्यसलाई क्रियापद भन्छौँ हामी चाहिँ, हैन। कार्य जनाउने, कार्य भएको अथवा नभएको भन्ने जनाउने जुन शब्द हुन्छ त्यसलाई क्रियापद भनिन्छ। क्रियाले कार्य भन्ने अर्थ दिन्छ। त जुन शब्दले वाक्यमा कार्य जनाउँछ त्यो क्रियापद हो। अर्को अर्थमा जुन शब्दले वाक्यलाई टुङ्ग्याउँछ, अन्त्य गर्छ त्यसलाई क्रियापद भनिन्छ। क्रियापद बिना वाक्य टुङ्गिँदैन, वाक्य अन्त्य हुँदैन, वाक्यले के काम भयो अथवा भएन भन्ने अर्थ पनि दिँदैन, हैन। त्यसकारणले वाक्यलाई टुङ्ग्याउने, अन्त्य गर्ने, वाक्यलाई अर्थपूर्ण बनाउने, हैन, अथवा वाक्यमा कार्य जनाउने जुन शब्द हुन्छ त्यसलाई चाहिँ क्रियापद भनेर भन्छौँ हामी चाहिँ। ऊ विद्यालय गयो। ल हेर्नुहोस् त वाक्यहरू हामीले दिन्छ। केही वाक्य लेखेका छौँ हामीले यहाँ। ऊ विद्यालय गयो। यो वाक्यमा क्रियापद कुन हो त? गयो भन्ने क्रियापद। किनभने गयो भन्ने शब्दले वाक्य टुङ्ग्याएको छ। एउटा कुरा कार्य जनाएको छ। ऊ विद्यालय मात्रै भन्यो भने त्यहाँ कार्यको कुनै थाहा हुन्छ त हामीलाई? थाहा हुँदैन। के कार्य भयो भन्ने थाहा हुँदैन। ऊ विद्यालय, कार्यको त कुरै आएन त्यसै। त गयो भन्ने शब्द प्रयोग गरेपछि के भयो त? जाने काम भयो, कार्य बल्ल भयो भन्ने बुझ्यौँ नि हामीले चाहिँ, हैन। ऊ विद्यालय गयो। ऊ विद्यालय गएन, यो त करण अकरण दुइटै भइहाल्छ। गयो भन्नाले जाने कार्य भयो, त्यो कार्य भयो भन्ने बुझ्यौँ हामीले। गएन भन्नाले कार्य भएन भन्ने अर्थ बुझ्यौँ हामीले चाहिँ, त्यो कार्य भएन भन्ने बुझ्यौँ। यसरी वाक्यमा कार्य जनाउने र वाक्यलाई अन्त्य गर्ने, टुङ्ग्याउने जुन शब्द हुन्छ त्यसलाई चाहिँ क्रियापद भनिन्छ। क्रियापदले वाक्यलाई टुङ्ग्याउने, समाप्त गर्ने काम गर्छ र कार्य जनाउँछ। मैले खाना खाएँ, यहाँ पनि के छ त? क्रियापद कुन हो त? खाएँ। किनभने यसले वाक्यलाई टुङ्ग्यायो। खाएँ भनेपछि बल्ल वाक्य सकियो। मैले खाना मात्रै भन्यो भने त वाक्य त पुरा भएन, अर्थ दिएन त्यसले चाहिँ, हैन। कार्य जनाएन त्यसले चाहिँ। त्यस कारणले गर्दा खाएँ भनेपछि बल्ल वाक्य समाप्त भयो, सकियो, क्रियापद। हामी पढ्दैछौँ, त्यसमा पनि हामी के गर्दैछौँ त? पढ्दैछौँ। कार्य भनेको के हो त? पढ्दै हुनु, कार्य भयो। त्यस कारणले पढ्दैछौँ, यो क्रियापद हो। यहाँ चाहिँ त्यसले कार्य जनाएको छ, वाक्यलाई अन्त्य गरेको छ। भाइ घुम्न जाला। भाइ घुम्न के त? त्यतिले त अर्थ पुरा गरेन त। जाला भन्ने शब्द प्रयोग भएपछि वाक्य टुङ्गियो, अर्थपूर्ण भयो, वाक्य अर्थ पुरा भयो। त्यस कारणले गर्दाखेरिमा के भयो त? क्रियापद भयो, कार्य जनाउने शब्द भयो। यसरी वाक्यमा जुन शब्दले वाक्यलाई टुङ्ग्याउँछ, वाक्यलाई अर्थपूर्ण बनाउँछ, हैन, वाक्यको अर्थ पूर्ण गर्छ, समाप्त गर्छ वाक्यलाई, त्यस्तो शब्दलाई चाहिँ हामी क्रियापद भनेर भन्दछौँ। अब यो क्रियापदका विभिन्न प्रकारका विभाजनहरू छन्। ती विभाजन मध्ये हामीले खास गरी पदवर्गको सिलसिलामा चाहिँ पदवर्ग भनेर पढिराखेका छौँ हामीले। पदवर्गको सन्दर्भमा चाहिँ हामीले दुई प्रकारका क्रियापदलाई बुझ्नुपर्ने हुन्छ। ती दुई प्रकारका भनेको के त? समापक क्रिया र असमापक क्रिया। पदवर्गको सन्दर्भमा हामीले क्रियापदलाई यो दुईटा अर्थमा बुझ्नु नितान्त जरुरी छ। यो दुईटा अवस्थालाई बुझ्यौँ भने मात्रै हामी क्रियापद बुझ्न सक्छौँ। समापक क्रिया भनेको वाक्यलाई टुङ्ग्याउने, अन्त्य गर्ने, समाप्त गर्ने क्रिया। जुन वाक्यले, हैन, जुन शब्दले वाक्यलाई समाप्त गर्छ, अन्त्य गर्छ, पुरा गर्छ, त्यो क्रियाको रूपलाई चाहिँ समापक क्रिया भनिन्छ। जान्छ, जाँदैछ,
गएको छ, गयो, जाला, जान्थ्यो, गएछ। ल हेर्नुहोस् त, जान्छ भनेपछि के हुन्छ, यसले अर्थ पुरा गर्छ, वाक्य टुङ्ग्याउँछ। राम विद्यालय जान्छ, अर्थ पुरा गर्यो, वाक्य टुङ्ग्यायो त्यसले चाहिँ, होइन। म बजार जान्छु, यसले पनि अर्थ पुरा गर्यो। जान्छु भनिसकेपछि जाने काम हुन्छ भन्ने भयो, वाक्यले अर्थ पूर्ण अर्थ दियो र वाक्य पनि समाप्त भयो। जाँदैछ, होइन, ऊ विद्यालय जाँदैछ, जाने काम भइराखेको छ भन्ने अर्थ दियो यसले पनि। त्यस्तै गरेर, होइन, ऊ विद्यालय गएको छ, गएको छ भनेपछि नि के भयो त, वाक्य टुङ्ग्याउने काम भयो। यी त विभिन्न चाहिँ कालका विभिन्न रूपहरू भए चाहिँ नि, होइन। हामीले कालपक्ष पढ्दाखेरिमा पढेका थियौँ, सामान्य, अपूर्ण, पूर्ण, अज्ञात, अव्यस्त, भावका आधारमा सामान्य भाव, होइन। त्यस्तै गरेर चाहिँ आज्ञार्थ भाव, इच्छार्थ भाव, सम्भावनार्थ भाव, यी सबैले के छ त, क्रियापदमा व्यक्त हुन्छ ती कुरा चाहिँ नि। र क्रियापदले त्यसलाई चाहिँ नि अन्त्य गर्ने काम गर्छ, वाक्य टुङ्ग्याउने काम गर्छ। त्यसैले जान्छ क्रियापद हो, जाँदैछ क्रियापद हो, गएको छ क्रियापद हो, गयो क्रियापद हो, जाँदै थियो क्रियापद हुन्छ, गएको थियो पनि क्रियापद हुन्छ, जान्थ्यो क्रियापद हुन्छ, होइन। त्यस्तै गरेर गएछ क्रियापद हुन्छ। अनि भावको आधारमा जाला पनि क्रियापद हो, ऊ घर जाला, वाक्य टुङ्ग्यायो नि त्यसले चाहिँ, ऊ घर जाला, जाला भनेपछि वाक्य टुङ्ग्यो। इच्छार्थ ऊ घर जाओस्, त्यसले पनि वाक्य टुङ्ग्यायो, जाओस्, जाने इच्छा प्रकट गऱ्यौँ हामीले चाहिँ, होइन। त्यस्तै गरी ऊ घर जान्छ, सामान्य अर्थ भइहाल्यो, है। अनि आएर जान्थ्यो, गएछ, यी सबैले के छ त, वाक्यलाई समाप्त गर्छन्, अन्त्य गर्छन्। त्यस कारणले गर्दाखेरिमा यी समापक क्रिया हुन् भनेर बुझ्नु पर्यो हामीले। जुन क्रियापदको स्वरूपले वाक्यलाई टुङ्ग्याउँछ, समाप्त गर्छ, अन्त्य गर्छ, ती क्रियापदलाई, त्यो क्रियाको रूपलाई समापक क्रिया भनिन्छ। दोस्रो छ असमापक क्रिया। असमापक क्रिया भन्नाले जुन क्रियापदको रूपले वाक्यलाई टुङ्ग्याउँदैन, समाप्त गर्दैन, क्रियाको रूप त हो तर त्यसले वाक्यलाई टुङ्ग्याउँदैन, समाप्त गर्दैन। जस्तो जान्छलाई के बनाउन सकिन्छ, जान, गएर, गएपछि, गएकोले, यसरी नै प्रयोग हुन्छ नि। किनभने यी सबै केबाट बनेको हो त, जा धातुबाट बनेको हो, होइन। जाबाट जान्छ, जाँदैछ, गएको छ, गयो, यिनले वाक्यलाई अन्त्य गरे, अर्थ पुरा गर्यो, वाक्य समाप्त गर्यो, त्यस कारणले समापक क्रिया। तर जान भन्यो भने त यसले त अर्थ पुरा गर्दैन नि, होइन। ऊ घर जान्छ र ऊ घर जान, हेर्नुहोस् त, ऊ घर जान्छ, स्वाभाविक रूपमा यो वाक्य पुरा भयो, यसले अर्थ बुझ्यौँ हामीले चाहिँ, अर्थ पूर्ण गर्यो यसले चाहिँ नि। त्यस कारणले गर्दाखेरिमा जान्छ समापक क्रिया हो। ऊ घर जान, के त, जान भनेपछि अर्थ बुझ्यौँ हामीले, ऊ घर जान के अर्थ बुझ्यौँ त, किनभने यसले अर्थ पुरा गरेन, वाक्य पुरा गरेन यसले चाहिँ नि। अब यहाँ अर्को क्रियापद चाहियो वाक्य पुरा गर्नका लागि, यो क्रियापदको रूप त हो, होइन, क्रियाको रूप त हो, तर चाहिँ यसले अर्थ पुरा गरेन, वाक्य पुरा गरेन। ऊ घर जान मानेन, यो शब्द राखेपछि बल्ल चाहिँ यो वाक्य पुरा भयो, होइन। ऊ घर जान्छ, जान्छले वाक्य पुरा गर्यो, तर यो जुन जान भन्ने चाहिँ क्रियापदको रूप छ, यसले पुरा गरेन, होइन। ऊ घर जान मात्रै भन्यो भने, यो छैन भने ऊ घर जान के त अर्थ पुरा भएन नि, यसले अर्थ दिएन नि। त अर्थ पुरा नगरिसकेपछि यो वाक्यलाई पुरा गर्नलाई अर्को क्रिया थप्नु पर्यो हामीले, ऊ घर जान मानेन। त्यस कारणले मानेन चाहिँ के हो त, क्रियापद हो, समापक क्रिया हो, यसले अर्थ पुरा गर्यो। तर जान चाहिँ के हो त, अर्थ पुरा गरेन यसले, त्यस कारणले यो असमापक क्रिया हो। गएर, होइन, म विद्यालय गएर भनियो, म विद्यालय गएर के त, म विद्यालय गएर भनेर हामीले लेख्यौँ भने यो गएरले अर्थ पुरा गर्यो, गरेन नि। म विद्यालय गएँ भन्यो भने के भयो,
म विद्यालय गएँ, गएँले त अर्थ पुरा गर्यो होइन, वाक्यको अर्थ पुरा भयो, स्पष्ट भयो, वाक्य टुङ्ग्याउने पनि काम गर्यो, त्यस कारणले यो समापक क्रिया भयो। तर म घर गएर भन्यो भने के बुझ्यौँ त हामीले? अर्थ बुझेनौँ नि, त्यसले अर्थ पुरा गरेन नि, त्यस कारणले गर्दाखेरिमा यो के त असमापक क्रिया भयो होइन। यसले समापन गरेन, वाक्यको अर्थ पुरा गरेन यसले, त्यस कारणले गर्दाखेरिमा अर्थ पुरा गर्न समापक क्रिया नै प्रयोग गर्नु पर्यो हामीले। म विद्यालय गएर पढ्छु, बल्ल अर्थ पुरा भयो वाक्यको चाहिँ। म विद्यालय गएर पढ्छु, पढ्छु भन्ने क्रियाले अर्थ पुरा गर्यो, वाक्यलाई समाप्त गर्यो, त्यस कारणले यो समापक क्रिया भयो। त गएरले त अर्थ पुरा गरेन, त्यस कारणले यो के भयो त असमापक क्रिया भयो चाहिँ होइन। त्यस कारणले जान्छ, जाँदैछ, गएको छ, गयो, जाला, जान्थ्यो, यसरी चाहिँ नि वाक्यमा प्रयोग भएको छ भने यो क्रियाले अर्थ पुरा गर्छ, वाक्य टुङ्ग्याउँछ, वाक्यलाई समाप्त गर्छ, त्यस कारणले यी समापक क्रिया हुन्। र जान, गएर, गएपछि, गएकोले भनेर जुन प्रयोग हुन्छ यी पनि क्रियाकै रूप हुन्, तर यिनले वाक्यलाई टुङ्ग्याउँदैनन्, वाक्य पुरा गर्दैनन्, त्यस कारणले यी चाहिँ के हुन् त असमापक क्रिया हुन्। यी दुईटा अवस्था हामीले राम्रोसँग बुझ्नुपर्छ। त यो अवस्था बुझिसकेपछि बल्ल पदवर्गको सन्दर्भमा क्रियापदको कुरा बुझ्छौँ हामी चाहिँ नि। अब क्रियापद भनेको कस्तो शब्द त वाक्यमा भन्दा जुन क्रियाको रूपले वाक्यलाई समाप्त गर्छ, वाक्यलाई टुङ्ग्याउँछ, यसलाई चाहिँ हामी क्रियापद भन्छौँ होइन। जान्छ यो क्रियापद हो, पदवर्गको रूपमा यो क्रियापद हो। जस्तो ऊ घर जान्छ, यो जान्छ भनेको क्रियापद हो। ऊ घर जान मानेन, वाक्य कुनले टुङ्ग्यायो? मानेनले टुङ्ग्यायो, त्यस कारणले यो के हो त क्रियापद हो। तर ऊ घर जान भन्यो नि, यो जान चाहिँ के त असमापक क्रिया हो, तर यो क्रियापद होइन। पदवर्गमा चाहिँ नि क्रियापद यो होइन। त्यस कारणले यो दुईटा रूप हामीले बुझ्ने भनेको के हो भने समापक क्रिया चाहिँ पदवर्गमा क्रियापद हो, पदवर्ग पढ्ने सन्दर्भमा यो क्रियापद हो, तर असमापक क्रिया चाहिँ क्रियापद होइन। यसलाई हामीले क्रियापद भनेर लेख्न मिल्दैन, किनभने यिनीहरूले वाक्य टुङ्ग्याउँदैनन्। त्यस कारणले पदवर्गको हिसाबले यी चाहिँ नै अरू नै पदवर्गमा पर्दछन्। जस्तो हामीले पदवर्ग केमा पर्छन् त यी असमापक क्रिया भन्ने कुरा पनि होइन, अरू पदवर्ग पढ्ने सन्दर्भमा पनि स्पष्ट हुन्छ। त अहिले पनि म थोरै जानकारी गराउँछु। जस्तो धातु हुन्छ नि, धातुबाटै क्रियापद बन्ने हो नि। जा धातु हुन्छ, जान्छ क्रियापद भयो, गयो क्रियापद भयो, जाला क्रियापद भयो होइन। अब धातुमा धातु प्लस आई र नु लाग्यो भने के हुन्छ भने हामीले अहिले भर्खर पढेका थियौँ, नाम हुन्छ भनेर। अघि हामीले नामको सन्दर्भमा पढ्दाखेरिमा भाववाचक नाम पढ्दाखेरिमा हामीले चाहिँ नि धातुमा आई र नु लागेको छ भने त्यो चाहिँ नि नाम शब्द हुन्छ होइन होइन। जस्तो गर भनेको छ, गर्नु, लेख्नु, त्यस्तै गरेर गराई, लेखाई, धातुमा आई र नु लागेको छ भने त्यो असमापक क्रिया चाहिँ नाम शब्द हुन्छ। असमापक क्रिया भन्यो नि हामीले, नु र आई लागेको छ धातुमा भने त्यस्तो असमापक क्रिया चाहिँ नाम शब्द हुन्छ होइन। लेख्नु, पढ्नु, हिँड्नु, खानु, डुल्नु, बस्नु नाम शब्द। नु लागेपछि नाम शब्द भयो त्यो असमापक क्रिया चाहिँ। त्यस्तै आई लागेको छ भने पनि त्यो नाम शब्द, लेखाई, पढाई, हिँडाई, डुलाइ, खवाई, यसरी असमापक क्रिया जुन प्रयोग भएको छ वाक्यमा र त्यो असमापक क्रियामा आई र नु लागेको छ धातुमा भने ती चाहिँ नाम शब्द हुन्छन्। ती क्रियापद हुँदैनन्, के हुन्छन् त नाम शब्द हुन्छन्। त्यसबाहेक धातुमा एको र ने लागेको छ भने ती विशेषण हुन्छन्। कुनै पनि धातुमा एको र ने लागेको असमापक क्रिया चाहिँ विशेषण हुन्छ, किनभने त्योभन्दा पछाडि अर्को नाम शब्द प्रयोग हुन्छ त्यहाँ चाहिँ नै। जस्तो पढेको किताब, खेल्ने ठाउँ। हेर्नुहोस् त यहाँ एको, पढेको किताब, कुन किताब?
त पढेको किताब, मैले पढेको किताब राम्रो थियो। त कुन किताब राम्रो थियो? पढेको। त यसले के जनायो त? किताबको विशेषता जनायो नि त यसले चाहिँ, हैन? त्यस कारणले गर्दा यो के हो त? विशेषण हो। त कुनै पनि वाक्यमा एको लागेको छ भने पढेको किताब, गएको ठाउँ एको लाग्यो नि, गएको ठाउँ कुन ठाउँ? गएको ठाउँ, हैन? मैले हेरेको खेल, कुन खेल त? हेरेको खेल, एको लाग्यो नि त्यहाँ चाहिँ। त यसरी एको लागेको शब्दको पछाडि नाम शब्द प्रयोग हुन्छ र यसरी एको लागेको असमापक क्रियाले विशेषणको काम गर्छ। त्यसकारणले पदवर्गमा यो विशेषण हुन्छ। त्यस्तै गरेर ने लाग्यो पनि त्यही हो, खेल्ने ठाउँ, कुन ठाउँ? खेल्ने ठाउँ, हैन? पढ्ने किताब, मैले पढ्ने किताब, कुन किताब? पढ्ने किताब, हैन? अनि सुत्ने कोठा, कुन कोठा त भन्दा सुत्ने कोठा। ने लागेको छ नि सबैमा, त ने लागेको छ भने त्यसले के जनायो त? विशेषण जनायो। त्यस कारणले हैन, वाक्यमा हामीले राम्रोसँग हेर्नुपर्छ। हेर्दाखेरिमा यदि असमापक क्रिया छ, त्यो असमापक क्रियामा एको र ने लागेको छ भने त्यस्तो अवस्थामा त्यो शब्द चाहिँ विशेषण हुन्छ, किनभने त्यसको पछाडि नाम शब्द सँगै प्रयोग भएको हुन्छ। यहाँ भने हामीले पढेको किताब, किताबभन्दा अगाडि पढेको, खेल्ने ठाउँ, ठाउँभन्दा अगाडि। यसरी असमापक क्रियामा नु र आई लागेको छ भने नाम शब्द, अनि एको र ने लागेको छ भने विशेषण शब्द। त्यसबाहेक अन्य सबै प्रकारका असमापक क्रियाहरू चाहिँ क्रिया विशेषण हुन्छन्। अब बाँकी रहेको जस्तो हामीले भन्यौँ नि, यो जान, गएर, गएपछि यहाँ न लागेको छ, एर लागेको छ, ए पछि लागेको छ, एकोले लागेको छ, यी सबै चाहिँ के हुन्छन् त? अब क्रिया विशेषण हुन्छ पदवर्गको रूपमा चाहिँ, हैन? यसरी असमापक क्रिया र समापक क्रिया दुईटालाई हामीले बुझिसकेपछि अब समापक क्रिया चाहिँ क्रियापद हो र असमापक क्रिया चाहिँ क्रियापद होइन। पदवर्गको हिसाबले असमापक क्रिया चाहिँ नि नाम शब्द हुन सक्छन्, विशेषण शब्द हुन सक्छन्, र जुन नाम र विशेषण होइनन् ती चाहिँ नि क्रिया विशेषण शब्द हुन्। यसरी हामीले चाहिँ यो क्रियापदलाई बुझ्नुपर्ने हुन्छ। विभिन्न प्रकारमा विभाजन गरिएको छ क्रियापदलाई, त विभिन्न आधारमा चाहिँ विभाजन गर्न सकिन्छ, हैन? तर ती आधारमध्ये पदवर्गको सन्दर्भमा चाहिँ यो दुईटा विभाजनलाई हामीले बुझ्नुपर्ने हुन्छ, समापक क्रिया र असमापक क्रिया। समापक क्रिया पदवर्गमा क्रियापद हो र असमापक क्रिया चाहिँ पदवर्गमा क्रियापद होइनन्। यो प्रश्न हुनु पर्यो। त असमापक क्रियापद होइनन् भने के हुन् त भन्दाखेरिमा नु र आई लागेको छ भने नाम शब्द हुन्, एको र ने लागेको छ भने विशेषण शब्द हुन्, त्यसबाहेक अन्य सबै चाहिँ असमापक क्रियाहरू क्रिया विशेषण हुन्। हो, यसरी हामीले बुझिसकेपछि अब क्रियापद हामी छुट्याउन सक्छौँ सजिलैसँग चाहिँ। त यस प्रकारबाट हामीले पदवर्गमा चार प्रकारका अविकारी विकारी शब्द भनेर हामीले पढेका थियौँ। रूप परिवर्तन हुने शब्द नाम, सर्वनाम, विशेषण र क्रियापद, यी चारवटा चाहिँ विकारी शब्द हुन्। र त्यसबाहेक अरू 5 प्रकारका जुन अविकारी शब्द छन्, अव्यय शब्द छन्, तिनीहरूको बारेमा अब हामी पछाडि चर्चा गर्छौँ, छलफल गर्छौँ।